एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको 60th सिरिजमा छौँ है। र 60th सिरिजमा चाहिँ हामीले योभन्दा अगाडि के पढेको थियौँ भन्ने एकचोटि देखाउँछु। हामीले इलेक्ट्रिसिटीको बिलिङ सिस्टमको चाहिँ बिलहरू इलेक्ट्रिसिटी कन्जम्सनको बारेमा पढेको थियौँ योभन्दा अगाडि। र आजको सिरिजमा हामीले यसैको एक्सर्साइजहरू सल्भ गर्नेछौँ। क्वेसन नम्बर 3 सम्म चाहिँ सकेको छ। क्वेसन नम्बर 4 सल्भ गरौँ है त। अब ल म क्वेसन लेख्छु है पहिला। मिटर रिडिङ फर द consumption of electricity of a household was पहिला यति थियो रे on 30th चैत्र and 1250 units on 30th वैशाख। अब calculate the amount of money to be paid. Calculate the amount of money to be paid of the charges are indicated is adjoining table. adjoining table। ल यो छ एउटा क्वेसन। अनि हामीलाई यहाँ टेबल दिएको छ है। टेबल बनाइहालौँ पहिला। यो दिएको छ यो 0 देखि 20 सम्म, 20 देखि 30 सम्म, 30 देखि 20 देखि 30, 31 देखि 50 सम्म, अनि 50 देखि 150, 151 देखि 250 है। ल यो पनि भयो। अब यस पछाडि चाहिँ हाम्रो अर्को बिचमा यो युनिट्सहरू छुट्याउनको लागि यो भयो है। यहाँनिर युनिट किलोवाट पर आवर मन्थली कतिको लागि 5 एम्पियरको लागि सर्भिस चार्ज र एनर्जी चार्ज। यहाँनिर 0 देखि 20, 21 देखि 30, 31 देखि 50, 51 देखि 150, 151 देखि 250 यो भयो। अनि यहाँनिर सर्भिस चार्ज यसको लागि 30, यसको लागि 50, यसको लागि 75, यसको लागि 100, यसको लागि 125 र यहाँनिर अरू दिएको छ। यसको लागि एनर्जी चार्ज 3 रुपैयाँ, 7 रुपैयाँ, 8 रुपैयाँ 50 पैसा, 10 रुपैयाँ र 11 रुपैयाँ है। यो भनेको छ। अब फेरि एकचोटि क्वेसन पढौँ। ल हेर्नुहोस् है। द मिटर रिडिङ फर द कन्जम्सन अफ इलेक्ट्रिसिटी अफ ए हाउसहोल्ड वाज पहिला यति। ल कुरा बुझौँ है। यतापट्टि चैतको महिना चलिरहेको छ। चैतको महिनाको यो 31 गते। 31 गते रिड गर्दा कति भएको छ? 1050 भएको छ। र यहाँनिर यो वैशाखको महिना आयो। वैशाखको महिनाको 1, 2, 3 गर्दै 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 कतिसम्म पुगेछ? 30
31 सम्म पुगेछ र 30th भनेपछि यो 30 29 30 सम्म पुगेछ। यो वैशाखको भयो। ल अब यसमा चाहिँ कति भएको रहेछ? यसमा युनिट पुगेको रहेछ 1250 युनिट। यो 1 महिनामा उठेको युनिट भयो है। अब हामीलाई के चाहिएको छ त? हामीलाई चाहिएको छ क्याल्कुलेट द अमाउन्ट अफ मनी टु बी पेड अफ द चार्जेस आर इन्डिकेटेड एट द एडजोइनिङ फिगर बिलो भनेर भनेको छ। भने पछाडि हामीलाई अब यसमा कति पैसा तिर्नुपर्छ भन्ने कुरा मात्रै हो। यसमा चाहिँ हामीले अब के भन्छौँ भन्दा सुरुमा युनिट कति उठ्यो त्यो निकाल्नु पर्यो। हियर टोटल एनर्जी कन्जम्सन भनेको कति भयो? प्रेजेन्ट भनेको यो लेटेस्ट माइनस ओल्डेस्ट है। लेटेस्ट कति छ? 1250, ओल्डेस्ट 1050। यो भनेको कति आयो? 200 आयो है। अब 200 युनिट उठेको रहेछ। अब चेक गर्नुहोस् 200 युनिट कुन ब्लकमा पर्छ? यहाँ पर्छ? नो। 200 युनिट यहाँ पर्छ? पर्दैन। यहाँ पर्छ? नो नो नो। यहाँ पर्छ? पर्दैन। यहाँ? यस, यहाँ पर्छ है। भने यसको सर्भिस चार्जलाई चाहिँ अब गोलो लगाएर राख्ने पहिला। अब के हुन्छ भन्दाखेरि हामीले जुन चाहिँ ब्लकमा हाम्रो पर्यो नि, जुन चाहिँ ब्लकमा हाम्रो यो एनर्जी कन्जम्सन पर्यो नि, त्यसको सर्भिस चार्ज जोड्ने हो। अरूको सर्भिस चार्ज चाहिँदैन, अरूको युनिट मात्रै चाहिन्छ। ल हेर्नुहोस् है, सुरुको फर्स्टको फर 0 देखि 20, 0 देखि 20 सम्मको लागि हामीले कति तिर्नु पर्यो? चार्ज भनेको कति भयो? 0 देखि 20 मा पहिला सुरुमा एनर्जी कन्जम्सन। एनर्जी कन्जम्सन भनेको कति भयो? 20 माइनस 0 इजिकल्स टु 20 युनिट्स है। भने पछाडि चार्ज कति हुने भयो? 20 युनिट उठेको। प्रति युनिट चार्ज कति छ? 3 रुपैयाँ। भने पछाडि यो भनेको कति आयो? 60। त्यसै गरी फर अब 21 देखि कतिसम्म छ? 21 देखि 30 सम्म छ। यसमा एनर्जी कन्जम्सन कति भयो? एनर्जी कन्जम्सन यसमा भयो। अब हेर्नुहोस् है एनर्जी कन्जम्सन निकाल्ने तरिका। एउटा तरिका छ, तपाईले यो अगाडिको योबाट आफ्नोवाला ब्लकको यसलाई घटाउन सक्नुहुन्छ, अथवा आफ्नोवाला ब्लकको योलाई पछाडिपट्टिकोले आफ्नोभन्दा अगाडिको पछाडिपट्टिकोलाई घटाउन सक्नुहुन्छ है। यो भनेको कति आयो? 10 आयो। भन्नाले अब 30 माइनस 20 इजिकल्स टु 10। चार्ज भनेको कति हुने भयो? चार्ज भनेको 10 युनिट्स उठेको र यसको चार्ज छ 7 रुपैयाँ। भने पछाडि 7, यो भनेको 70। अब फर 31 देखि 50 सम्म एनर्जी कन्जम्सन कति भयो? एनर्जी कन्जम्सन चाहिँ 51 भनेपछि 50 माइनस 30 भनेको कति आयो? 20। चार्ज कति उठ्ने भयो? चार्ज भनेको 20 टाइम्स कति छ यसको पैसा? यसको पैसा छ 8.50। भने पछाडि 8.50, यो भनेको 170। अब फर 51 टु 150 यसमा एनर्जी कन्जम्सन कति हुने भयो? यसमा एनर्जी कन्जम्सन भनेको चाहिँ 150 माइनस 50 भनेको 100। यो भनेको कति आउने भयो त? चार्ज आउने भयो 100 युनिट उठेको र त्यहाँको कति छ? यसको 100 को 10 रुपैयाँ छ। भने पछाडि टाइम्स 10 भनेको 1000 रुपैयाँ उठ्यो। अब आयो फर 151 देखि कतिसम्म उठेको छ हाम्रो? हाम्रो उठेको छ 200 युनिट। हेर्नुहोस् है, 151 देखि 250 सम्म पुग्दैन, यो यतै बिचमै कतिसम्म पुग्छ? 200 सम्म पुग्छ। भने पछाडि 151 टु 200 एनर्जी कन्जम्सन इक्वल्स टु आफ्नो यहाँ बिचमा अब यो 200 यो 250 सम्म थियो नि कुरा, तर यहाँ 200 मै ब्रेक भयो, पछाडिको छ
पछाडिकोले यसलाई घटाउने भनेको कति आयो 200 माइनस 150 इजिकल्स टु 50। चार्ज कति लाग्ने भयो चार्ज भनेको हाम्रो 50 युनिट उठेको छ त्यसमा प्रति युनिट कति लाग्छ 11 रुपैयाँ लाग्छ भनेको 550। अब हेर्नुस् है यो भइसके पछाडी हाम्रो टोटल चार्जमा चाहिँ हामीले के लेख्नु पर्छ टोटल चार्जमा चाहिँ पहिला कुरा त तपाईले सर्भिस चार्ज छुटाउनु भएन सबैभन्दा फर्स्टमा सर्भिस चार्ज लेख्ने कति छ 125 प्लस अब चार्जेसहरु लेख्नुस् है ल 1000 170 अनि त्यसपछि 70 र 60 हो इन्टु 60 है भनेको कति 70 प्लस 60 त्यही छ नि 60 70 170 1000 ल यो भनेको कति आउने भयो त 125 625 1625 प्लस 70 70 240 प्लस 60 यो भनेको कति भयो 60 16 19 25 चाहिँ हाम्रो एन्सर आयो है ल यो भयो। अब यहीसँग रहेको अर्को टेल क्वेसन छ नेक्स्ट क्वेसनमा त्यो टेल क्वेसन पनि हेरौँ एकचोटि त काउन्ट पहिला सुरुमा क्याल्कुलेटरमै हानौँ 125 प्लस 550 प्लस 1000 प्लस 170 प्लस 70 प्लस 60 भनेको आयो 550 र 1000 1975 हुँदो रहेछ भने पछाडि त्यो माथिको पनि मैले केही बिगारेँ यहीँनेर 1675 ल अब चाहिँ मिल्यो है ल योसँग रहेको अर्को टेल क्वेसन छ यहाँनेर त्यो टेल क्वेसन पनि सल्भ गरौँ है टेल क्वेसन भन्दा पनि नेक्स्ट क्वेसन चाहिँ होला क्वेसन नम्बर बी अर्को क्वेसन छ बी नम्बरमा द मिटर रिडिङ for the consumption of electricity of a household was पहिला 1250 units on 1st Chaitra and 1430 unit on 1st Baisakh। अब के भन्दैछ क्याल्कुलेट द अमाउन्ट अफ मनी ठ्याक्कै अहिलेको जस्तै हो है अमाउन्ट अफ मनी to be paid as electricity charge of the month is adjoining table भनेर त्यही माथिकै टेबलको कुरा छ हामीले यसैलाई ल्याउँदा पनि हुन्छ ल मैले यसैलाई ल्याएँ है यो भयो हाम्रो टेबल अब यहाँनिरको यो चिजहरूलाई चाहिँ उडाइदिउँ होला यो भयो है ल कुरा बुझौँ पहिला सुरुमा क्वेसनले भनेको कुरा के छ त द मिटर रिडिङ फर द कन्जम्सन अफ इलेक्ट्रिसिटी अफ द हाउसहोल्ड वाज 80 इन चैत्र 1st यो भनेको चैत्र 1 गते
चैत्र 1 गतेमा के भएको छ 1250 युनिट छ। अब यसरी नै हुँदै यो चैत मसान्त र यो वैशाखको 1। वैशाख 1 मा चाहिँ कति रहेछ त काउन्टमा 14:30 उठिसकेको रहेछ। अब हामीलाई निकाल्नु पर्ने के छ त हामीले यो 1 महिनामा खपत गरेको बिजुलीको बिल कति आउँछ भनेको छ है। यसको लागि सुरुमा हामीले के निकाल्नु पर्यो टोटल कन्जम्सन। टोटल कन्जम्सन कति भयो टोटल कन्जम्सन लेटेस्ट माइनस ओल्डेस्ट भनेको 30 माइनस 1204 यो भनेको कति आयो 226 आयो। अब 1200 यो भयो। अब हामीले के हेर्छौं त यो कुन चाहिँ ब्लकमा पर्छ भनेर चेक गर्छौं है। 226 यहाँ पर्छ नो यहाँ पर्छ हैन यहाँ पर्छ पर्दैन यहाँ पर्छ यहाँ पनि होइन यहाँ पर्छ पर्छ है 151 र 250 को बीचमा पर्छ। अब हाम्रो योमा भएको सर्भिस चार्जलाई मार्क गरिहाल्ने यसलाई मार्क गर्ने अनि त्यस पछाडी चाहिँ हाम्रो जुन ब्लकमा पर्यो नि त्यसको चाहिँ सर्भिस चार्ज जोड्ने हो। अरुको चाहिँ प्रति युनिट कति उठ्यो त्यस हिसाबले त्यो ब्लकमा भएको युनिट कति उठ्यो त्यो लेख्ने हो है। ल अब सुरु गरौँ। पहिला सुरुमा चाहिँ फर्स्टमा के छ 0 देखि 20 0 देखि 20 सम्ममा एनर्जी कन्जम्सन कति भयो इजिकल्स टु 20 माइनस 0 भनेको 20 नै हुन्छ। त्यस पछाडी फर अर्को 21 देखि 30 सम्म यसमा चाहिँ एनर्जी कन्जम्सन हैन पहिला चार्ज नै निकाल्दिउँ। अनि यसमा चार्ज कति लाग्ने भयो चार्ज भनेको 20 उठेको प्रति युनिट कति तिर्नु पर्छ 3 रुपैयाँ भने पछाडी 360 आयो है। ल अब अर्को चाहिँ फर 21 देखि 30 सम्म यसमा चाहिँ एनर्जी कन्जम्सन कति भएको छ एनर्जी कन्जम्सन भनेको आफ्नो ब्लकको पछाडीकोले आफूभन्दा अगाडिको ब्लकको पछाडीलाई घटाउने। त्यसरी नै हामी त यो ब्लकमा छौं भने यसले यसलाई घटाउनु पर्यो कति भयो 20 माइनस 30 30 माइनस 20 यो भनेको 10 भयो है। भनेपछि चार्ज कति लाग्ने भयो यसको लागि चार्ज 10 × 7 भनेको 70। त्यस पछाडी फर अब 31 देखि 50 सम्म 31 देखि 50 सम्मको लागि एनर्जी कन्जम्सन कति हुन्छ यसको लागि एनर्जी कन्जम्सन भनेको 50 माइनस 30 भनेको कति आयो त 20 आयो है। भनेपछि चार्ज कति हुन्छ चार्ज भनेको 20 × यसको लागि त 8.5 छ। अब फर अर्को कति छ अर्को छ 51 देखि 150 सम्म यसको लागि कति लाग्ने भयो यसको लागि एनर्जी कन्जम्सन यसको लागि एनर्जी कन्जम्सन भनेको कति हुन्छ 150 माइनस 50 भनेको 100 हुन्छ है। ल अब यसको लागि चार्ज कति लाग्ने भयो त यसको लागि चार्ज भनेको उठेको छ 100 युनिट टाइम्स चार्ज कति रहेछ 10 रहेछ है 10 रुपैयाँ लाग्ने रहेछ। ल 10 भनेको 1000 आयो है। अब फर अर्को कति छ 151 देखि हाम्रो काउन्ट कहाँसम्म पुगेको थियो युनिट 250 सम्मै पुगेको छ र छैन है 226 मा गएर रोकेको छ भनेपछि 226। यसको लागि एनर्जी कन्जम्सन कति हुन्छ यसको लागि एनर्जी कन्जम्सन भनेको हाम्रो 226 भनेको यस्तो के अब यो 250 हो नि यहाँ बीचतिर कता 226 हुन्छ यसले चाहिँ यसको माथिको यसलाई घटाउने 150 लाई घटाउने यो भनेको कति आयो त यो भनेको चाहिँ 226 माइनस 150 भनेको 76। त्यसो भए चार्ज कति लाग्ने भयो चार्ज भनेको 76 युनिट टाइम्स 11 रुपैयाँ यो भनेको कति आयो त यो भनेको 776
60 760 मा अझै 76 जोड्दाखेरि 836 ल भयो है। यो भइसके पछाडि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब टोटल चार्ज भनेको कति लाग्ने भयो त? टोटल चार्ज भनेको पहिला सुरुमा सर्भिस चार्ज जोडिहाल्ने, त्यस पछाडि आएका अरू चार्जहरूलाई जोड्ने। प्लस 70 प्लस 170 प्लस 60 यो भनेको कति आयो त? यो भनेको यो प्लस 25 125 प्लस 1000 प्लस 70 प्लस 170 प्लस 60 भनेको 2261 रुपैयाँ। ल यो हाम्रो एन्सर भयो है। ल एकचोटि त्यही पनि रिभ्यू चाहिँ गरौँ है। त्यहाँ 1000 छ, त्यहाँ 170 छ, त्यहाँ 70 छ, त्यहाँ 60 छ। $1430 माइनस 1204 भनेको 226 नै हो। र सुरुमा कति आएको छ? 60 आएको छ, 60 पछाडि 70 आएको छ, 70 पछाडि 170 आएको छ, त्यस पछाडि 1000 आएको छ, त्यस पछाडि 836 आएको छ। यो भनेको आयो 2136 है। ल यसमा 2136 मा प्लस सर्भिस चार्ज पनि छ। सर्भिस चार्ज कति छ? प्लस 125 गर्दाखेरि त्यही त आउँछ त। ल यो भयो है। यो भयो। अब यति नै होला। 76 त्यसमा 76 आएको थियो नि। 226 माइनस 151 भनेको 70 150 मात्रै हो। 50 भनेको यो आयो। यसमा टाइम्स 11 गर्दा आयो 836। ठिकै छ। यो भयो। यो पनि आयो 30 1204 50 1250 पो रहेछ। भनेपछि त कति आयो? 1430 माइनस 1250 180 180 भनेको कहाँ पर्यो? र पनि यहीँ पर्ने रहेछ है। 180 भनेपछि यहाँनिर चाहिँ चेन्ज आउने भयो। 180 माइनस 150 यो भनेको कति आयो? 180 माइनस भनेको 30 आयो। 30 इन्टु त्यो भनेको 330 आयो। यो भनेको कति आयो? 330। यो भनेको 125 प्लस 330 प्लस 1000 प्लस 70 प्लस 170 प्लस 60 भनेको 1685। ए यहाँ त प्लस पो हो त। प्लस 180 होइन। 125 प्लस 300 त्यो भयो। अनि 70 अनि 170 अनि 60 1775 पो रहेछ। 1755 है। ल यो चाहिँ हाम्रो एन्सर भयो। ल आज हामीले यति नै गर्छौँ। नेक्स्ट सिरिजमा चाहिँ हामी योसँग अझै बाँकी छ, क्वेसनहरू टन्नै छ है। त्यो क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरूले चाहिँ अब घरमा बसेर प्र्याक्टिस गर्नु पऱ्यो यो कुराहरूलाई। अनि केही प्रब्लम भयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर डिस्क्रिप्सनमा पनि नम्बर दिएको छ है 9849595895। ल है त यति भन्दै बिदा माग्छु। धन्यवाद।